नमस्ते एन्ड गुड मर्निङ एभ्रिबडी। यहाँहरू सबैलाई यो बिहानी सत्रमा स्वागत छ। र आज हामी यो लोकसेवा ज्ञान जुन अनलाइन एकाडेमी छ यसमा हामी आएका छौँ र यहाँहरूको नियमित क्लासमा यो जाडोको समय भए हुनाले अलि आज हामी ढिला चिसोले गर्दा पनि ढिला सुरु गरौँ भन्ने भयो। तथापि यहाँहरूको वेट गर्दा गर्दै अलिकति टाइम चाहिँ गयो। यो भनेकै तपाईहरुले वेट पनि विस्तारमै गर्नु भएको छ भन्ने हाम्रो सोचाइ छ। र यसले लोकसेवा ज्ञान एकाडेमी यहाँहरूलाई कस्तो लागिरहेछ यसको सुझाव सल्लाह र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्दै आज हामीले छलफल गर्ने विषय भनेको दिगो विकास र वातावरण। यहाँहरूले सधैँ भन्ने र दिगो विकास र वातावरण बारे तपाईँ र हामी बीच आज एउटा छलफल हुनेछ। र यसमा मैले आफूले जानेको कुरा दिगो विकास र वातावरणलाई कसरी सम्झिने भनेर के 1 घण्टाको उसमा जेनरली यसभित्र भएका यो टपिक्सभित्र भएका जनसङ्ख्याका र वनस्पतिका कुराहरू यहाँहरूले अगाडि पढिसक्नु र त्यो समसामयिक र अन्य आफै पढ्नुपर्ने विषय भए हुनाले मैले मुख्यतया दिगो विकास र वातावरणीय केही तथ्यहरूलाई यहाँ समेटेर ल्याउने कोसिस गर्छु। तथापि मैले वनस्पति र उबारे पनि बोल्ने प्रयास त गर्ने नै छु। र यो लोकसेवा ज्ञानमा यहाँहरू जोइन हुनुभएको छ यो असाध्यै राम्रो कुरा पनि हो। र घरमै बसेर चाहिँ अध्ययन गर्नु पाउनु भएको छ। हाम्रो एउटै नारा छ यहाँहरूलाई घरमै सबथोक दिने र यो नारा अनुरूप हामी दिएका पनि छौँ घरमै। र पक्कै पनि अब हामी लाग्दा चाहिँ दिगो विकास र वातावरणको कुरामा दिगो विकास अनि वातावरण। पहिला दिगो विकास र कतिपय साथीहरू जो नयाँ जोइन हुनुभएको छ यहाँहरूलाई मेरो नामबारे अलिकति अनभिज्ञता छ भने म सुभाष चन्द्र अर्याल भन्ने मान्छे हुँ जो तपाईहरुको अगाडि उभिरहेको छु। सुभाष चन्द्र अर्याल भन्ने हो मेरो नाम चाहिँ। र यहाँहरूको म प्रशिक्षक है, यहाँहरूको प्रशिक्षक र यहाँहरूलाई मैले लोकसेवा अन्तर्गत जीके खण्डमा सहजीकरण गरिरहेको छु। पक्कै पनि मेरो आफ्नो अपेक्षा जहिले पनि आफूलाई पढाउनेलाई के लाग्छ भने सबैले बुझ्या होलान् भन्ने लाग्छ। तर तपाईहरुले कति बुझ्नु भएको छैन यो यहाँहरूको एउटा पाटो भयो। र हामी दिगो विकासलाई आज यहाँ चाहिँ दिगो विकास र अलिकति टल्क्यो जस्तो लाग्यो। दिगो विकास यो दिगो विकास खण्ड जहिले पनि मैले तपाईहरुलाई धेरै पटक भन्छु हरेक टपिक्सको हामी पढिसकेपछि त्यसको लाइनिङमा जान्नुपर्छ। यो दिगो विकासलाई 3टा चरणमा यसको अवधारणाको कुरा र अर्को भनेको ब्रुटल्यान्ड आयोग भनेर जान्नुपर्छ। यसमा के पढ्ने भन्ने कुरा पहिले हाम्रो दिमागमा आउनुपर्छ। ब्रुटल्यान्ड आयोग र अर्को भनेको विषय यहाँहरूको दिगो विकासका लक्ष्यहरू। दिगो विकासका लक्ष्यहरू भनेर यो 3वटा खण्डमा चाहिँ यहाँहरूले यो दिगो विकासलाई सम्झिनुपर्छ। 3वटा खण्डमा दिगो विकासलाई सम्झिने र अब चाहिँ यहाँहरूले जान्दा चाहिँ के भने पहिला अवधारणामा जाउँ। यसको अवधारणा चाहिँ सन् 1980 को दशकबाट आएको र यसको सर्वप्रथम अवधारणा ल्याउने बारबारा वार्ड हुन्। र यसको दिगो विकास भनेको अत्यन्तै हामी जीके पढ्नेले लेख्दै हुनुहुन्छ ठुलो पढ्ने जीके पढ्नेले सर्टकटमा जान्ने भनेको के हो भने यो पुस्तान्तरण विकास हो। दिगो विकास भन्न बित्तिकै यो चाहिँ पुस्तान्तरण विकास हो भनेर यसको 1980 को दशकबाट सुरु भएको बारबारा वार्डले यो दिगो विकास शब्दको सर्वप्रथम अवधारणा ल्याउने अथवा यसलाई बोल्ने व्यक्ति बारबारा वार्ड र यसलाई हामी दिगो विकास भनेकै के हो भने यो पुस्तान्तरण विकास हो भन्ने कुरा सम्झिने। र त्यसपछि अर्को आउँछ ब्रुटल्यान्ड आयोगको कुरा। ब्रुटल्यान्ड आयोगको कुरामा यहाँहरूले सम्झिँदा जुन ब्रुटल्यान्ड आयोग
ब्रुकल्यान्ड आयोग के हो भन्ने कुरा सम्झिँदाखेरि 1983 मा स्थापना भएको 1983 मा स्थापना भएको गोरुहालेम ब्रुकल्यान्ड नर्वेबाट गएको हाम्रो साझा भविष्य 1987 हाम्रो साझा भविष्य भनेर यसलाई आफ्नो गीतमा पनि गाउन सकिन्छ। यो ब्रुकल्यान्ड आयोगलाई तपाईले सम्झिँदा आफ्नो गीत र आफ्नो शैलीमा पनि सम्झन सक्नुहुन्छ। यो चाहिँ भनेको के हो भने मैले त्यहाँ भनेको 1983 मा यसको स्थापना 1983 मा भएको र यो ब्रुकल्यान्ड आयोगको अध्यक्ष गुरु हार्लेम ब्रुकल्यान्ड चाहिँ यसको अध्यक्ष थिइन् है। गुरु हार्लेम ब्रुकल्यान्ड यसको अध्यक्ष जो चाहिँ नर्वे की पूर्व प्रधानमन्त्री नर्वे की हुन् र यो ब्रुकल्यान्ड आयोग भनेको यसले एउटा प्रतिवेदन पेश गरेको छ जुन प्रतिवेदनको नाम हो हाम्रो साझा भविष्य जसलाई जुन चाहिँ कहिले प्रस्तुत गर्यो भन्दा 1987 मा सन् 1987 मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गरेको जसलाई हामी अंग्रेजीमा आवर कमन फ्युचर पनि भनेर चिन्छौं यो प्रतिवेदन जसको नाम हो हाम्रो साझा भविष्य र आवर कमन फ्युचर सन् 1987 मा प्रस्तुत गरिएको भनेर सन् 1987 मा आवर कमन फ्युचर हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गरेको भनेर यहाँहरूले सम्झिने। 1983 मा स्थापना भएको गुरु हार्लेम ब्रुकल्यान्ड नर्वेबाट आएको हाम्रो साझा भविष्य 1987 हाम्रो साझा भविष्य भनेर यहाँहरूले गीत गायो भने पनि यसलाई राम्ररी सम्झिन सकिन्छ। र त्यसपछि दिगो विकासको यो ब्रुकल्यान्ड आयोग र ब्रुकल्यान्ड आयोगले दिगो विकास शब्दलाई सर्वप्रथम परिभाषित गर्ने आयोग पनि हो। सर्वप्रथम परिभाषित गर्ने आयोग पनि यो हो भनेर सर्वप्रथम परिभाषित गर्ने आयोग पनि एक ब्रुकल्यान्ड आयोग हो भनेर सर्वप्रथम परिभाषित गर्ने आयोग ब्रुकल्यान्ड आयोग हो भनेर सम्झिनुपर्छ। सर्वप्रथम परिभाषित गर्ने आयोगलाई ब्रुकल्यान्ड आयोग भनेर चिन्ने गरिन्छ। दिगो विकास आयोग जुन चाहिँ 1983 मा स्थापना भएको हो भनेर यो पनि लोकसेवाले अत्यन्तै धेरै पटक क्वेशन सोध्ने आयोग हो। लोकसेवाले यसका यो सबै कुरा चाहिँ सबै सोधेर सकाइसकेको छ त्यसैले धेरै पटक चाहिँ सोध्ने क्वेशन हो। यो यहाँहरूले जानिराख्ने यो धेरै पटक सोधिरहने क्वेशन हो। र अब हामी ब्रुकल्यान्ड आयोग पछि जान्ने अर्को विषय भनेको दिगो विकासका लक्ष्यहरू। हामी भनेका छौं अहिले दिगो विकासका लक्ष्यहरू भनेर। यो दिगो विकासका लक्ष्यहरू यो युएनओले तय गरेको यो तय गर्ने चाहिँ युएनओले तय गरेको थियो। युएनओ को कतिौं महासभा भन्दा 70औं महासभाबाट पारित 70औं महासभाबाट पारित भएको यो 70औं महासभाबाट पारित भएको र यसमा यो 70औं महासभाबाट पारित र यो कहिले पारित बन्यो कहिले मिति भन्दा कहिले भन्दा 2015 सेप्टेम्बर 25 मा 2015 सेप्टेम्बर 25 मा र अब हामी जाउँ यसका लक्ष्यहरू कति थिए। यसका लक्ष्य 17वटा लक्ष्य र यसका उद्देश्य 169वटा उद्देश्य र यसका सूचक कति छन् भन्दा 239वटा सूचक
यो सूचक भनेको तपाईहरुलाई कहीं कन्फ्युज होला। सूचक भनेको यो दिगो विकासका लक्ष्यहरू पारित भए भएनन्, कति पूरा भयो, के भयो भनेर मापन गर्ने के तपाईको जाँच गर्ने, रिजल्ट लिने भनेको केले भन्दा यही सूचकले हो। त्यसैले त्यस्ता सूचकहरू कसरी मापन गर्ने, गरिबी कहाँ पुग्यो, सुस्वास्थ्य कहाँ पुग्यो, शिक्षा कहाँ पुग्यो भनेर त्यो मापनका निम्ति 239 वटा सूचकहरूको निर्धारण गरिएको छ भनेर सूचक 239, 169 लक्ष्य, 17 वटा लक्ष्य, 169 उद्देश्य र 239 वटा सूचकहरू 2015 सेप्टेम्बर 25 मा युएनओ को 70औं महासभाबाट पारित र यो तय गर्ने भनेको युएनओ जसलाई हामी संयुक्त राष्ट्र संघ भनेर पनि चिन्ने गर्छौं भनेर संयुक्त राष्ट्र संघ जसलाई युएनओ भनिन्छ। र त्यसपछि अब यी लक्ष्यहरू के हुन् त? लक्ष्यहरू सम्झिँदा नम्बर 1 मा त गरिबी विहीनता पहिलो लक्ष्य हो। र जब मान्छे गरिब हुँदैन, गरिब नभएपछि भोकमरीको अन्त्य हुन्छ, शून्य भोकमरी। गरिबबाट गरिब नभएपछि, गरिबको सबै सकियो भनेपछि के भयो, शून्य भोकमरी भयो। र भोकमरी शून्य भएपछि यसो सुस्वास्थ्य हुन्छ, यो स्वस्थ हुन्छ, सुस्वास्थ्य र भलाइ हुन्छ। र त्यसपछि सुस्वास्थ्य भइसकेपछि यसले यदि स्वस्थ छ भने त गुणस्तरीय शिक्षा पाउँछ, र सबैले गुणस्तरीय शिक्षा पाउनु भनेको लैंगिक समानता हुनु हो, लैंगिक समानता भइसकेपछि मान्छे एकदम सरसफाई हुन्छ भनेको त्यो फोहोर जति हट्यो नि त, लैंगिक असमानताको फोहोर जति हट्यो, त्यसैले सरसफाई भयो है, सरसफाई एकदम सफाई भयो भनेर सम्झिने, असमानताको फोहोर हटेर सरसफाई भयो। र यो सरसफाई पछि अर्को ऊर्जा। अब मान्छे सरसफाई सबै भइसकेपछि के गर्यो, खर्च धान्न सक्यो, खर्च धान्न सक्ने ऊर्जा मान्छेमा स्वच्छ भइसकेपछि त के भयो भन्दा सरसफाई छ र एकदम स्वच्छ छ भने उसमा ऊर्जा आयो के, आफूभित्र चाहिँ खर्च धान्न सक्ने ऊर्जा आयो। र यो ऊर्जा भइसकेपछि, ऊर्जा भनेको आर्थिक समृद्धिको एउटा पूर्वाधार हो जसले आर्थिक वृद्धि गराउँछ, आर्थिक वृद्धि भयो। र आर्थिक वृद्धि भनेको कहिले पनि कहाँबाट हुन्छ भन्दा उद्योग र पूर्वाधारहरू भयो भने आर्थिक वृद्धि हुन्छ, उद्योग र पूर्वाधार भयो भने आर्थिक वृद्धि हुन्छ, उद्योग र पूर्वाधार भयो भने आर्थिक वृद्धि हुन्छ भनेर सम्झिने। उद्योग र पूर्वाधार भइसकेपछि आर्थिक वृद्धि भनेर। र त्यसपछि उद्योग र पूर्वाधार पछि 10 मा यहाँहरूले सम्झिने। अब यो सबै भइसकेपछि त यहाँ लैंगिक समानता त थियो, सबै प्रकारका असमानता हटे, असमानताको कुरा, न्यूनीकृत असमानता 11 10। र यो असमानता भएपछि के भयो, दिगो सहर भयो, दिगो सहर अथवा बस्ती, सहर र बस्ती। मान्छे अन्त सरेर जाँदैन नि त, त्यही बसिरहन्छ, त्यसैले दिगो सहर र बस्ती। असमानता हटिसकेपछि दिगो सहर र बस्ती भयो। जब मान्छेहरू त्यहाँ दिगो रूपले बस्छन् त्यो भएपछि उत्पादन र उपभोग पनि राम्रो हुन्छ, उत्पादन र उपभोग भनेर सम्झिने। 12औं सम्म जब दिगो सहर र बस्ती हुन्छ तब उत्पादन र उपभोग पनि राम्रो हुन्छ। र अब उत्पादन र उपभोग राम्रो हुनु भनेको के हो, जलवायु व्यवहार राम्रो हुनु हो। यदि जलवायु व्यवहार, हिमालमा तपाईको पानी नै पर्दैन, पानी असारमा आउनु पर्थ्यो, पर्दैन भने के हुन्छ भन्दा खेतीबाली हुन्न। त्यसैले जलवायु व्यवहार पनि राम्रो हुन्छ भनेर। त्यसपछि जलवायु व्यवहार। अब जब जलवायु व्यवहार राम्रो हुन्छ, जलमुनिको जीवन पनि राम्रो हुन्छ र जलमाथिको जीवन पनि राम्रो हुन्छ, जीवन पनि राम्रो हुने।
र जल माथिको जुन जैविक विविधता भन्छौँ हामी, माथिको जैविक विविधता पनि राम्रो हुने, जैविक विविधता अथवा थल माथिको जीवन भनेर सम्झिने, जल जैविक विविधता पनि राम्रो हुने र यसले सबै कुरा अब हेर्नुहोस् प्रकृति आफ्नो उत्पादन दिगो सहर सबै भइसक्यो। अब भइसकेपछि त के भयो भन्दा शान्त भयो, शान्ति सबै थोक भएपछि शान्ति भयो। अब शान्ति भइसकेपछि मान्छेहरू के गर्न थाले भन्दा जस्तै हिजो हामी एक लास्टमा सम्झिने शान्ति पुगिसकेपछि सबै चाहिँ मिल्छन्। एमाले कांग्रेस माओवादी मिलेर ठ्याक्क गणतन्त्र ल्याएको थियो नि, त्यस्तै लास्टमा सम्झिने सबै थोक शान्ति भइसकेपछि सबैले लक्ष्यका लागि साझेदारी गर्छन्। लक्ष्यका लागि साझेदारी, लक्ष्यका लागि साझेदारी गर्छन् भनेर सबै थोक प्राप्त भइसकेपछि लक्ष्यका लागि साझेदारी हुन्छ भनेर सम्झिने। लक्ष्यका लागि साझेदारी है, लक्ष्यका लागि साझेदारी भनेर तपाईँ सम्झिने। गरिबी हट्यो, भोकमरी हट्यो, गरिबी हटेसँगै भोकमरी हट्यो। मान्छे गरिब हटेपछि त भोकमरी पनि गयो नि, अब खाना पायो, भोकमरी हट्यो। र यदि तपाईहरुलाई कहिलेकाहीँ कन्फ्युजन लाग्यो भने यहाँबाट एउटा ट्रिक छ। यो 1 र 2 जब गरिबी र भोकमरी हट्नु भनेको उत्पादन र उपभोग राम्रो हुनु हो, त्यसैले यो 1 र 2 मिलेर यहाँ 12 मा उत्पादन र उपभोग भनेर पनि कहिलेकाहीँ छड्के हामी आइडिया सम्झिन्छौँ। कुन भन्दा छड्केमा उत्पादन र उपभोग बाहिर 12 भनेर। र त्यस्तै अब सुस्वास्थ्य भयो, अनि शिक्षा, लैंगिक समानता, सरसफाइ, खर्च धान्न सक्ने ऊर्जा। जब मान्छे सरसफाइ, स्वच्छ खानेपानी सबै भइसकेपछि त अब सरसफाइ र खानेपानी पनि पुग्यो भने त यहाँ सम्झिने सरसफाइ गर्न पनि पुग्यो र खानेपानी पुग्यो भने अब मान्छेले त्यो पानी के गर्ने हो त भन्दा ऊर्जा उत्पादन गर्ने हो भनेर ऊर्जा भनेर सम्झिने। जब ऊर्जा उत्पादन हुन्छ आर्थिक वृद्धि हुन्छ, र आर्थिक वृद्धि हुनु भनेको के हो भन्दा उद्योग र पूर्वाधारको विकास हुनु हो। आर्थिक वृद्धिका निम्ति उद्योग र पूर्वाधारको विकास, र उद्योग र पूर्वाधार सबैको विकास भयो एउटा त्यो। अर्को 10औं र 5औं बीच लिङ्क छ। 5 मा लैंगिक समानता थियो भने 10 मा असमानताको अन्त्य भनेर। जब लैंगिक समानता 5 दुना 10 मा लैंगिक असमानताको अन्त्य अर्थात् असमानता न्यूनीकृत भनेर सम्झिने। 10 असमानता न्यूनीकृत भइसके, समाजमा असमानता सबै सक्यो भनेपछि के भयो, मान्छेहरू सबै मिल्न थाले। त्यसैले दिगो सहर र बस्ती भयो। बस्ती दिगो सहर र बस्ती, मान्छे छुट्टिँदैन नि जब धेरै मिलेपछि है। र त्यसले उत्पादन र उपभोगमा पनि वृद्धि गर्यो। उत्पादन र उपभोगमा पनि वृद्धि गर्छ जब दिगो सहर र बस्ती भयो। र अब उत्पादन र उपभोगका निम्ति चाहिने भनेको जहिले पनि जलवायु व्यवहार राम्रो हुनुपर्छ है। जलवायु व्यवहार राम्रो हुनुपर्छ, र जलवायु व्यवहार राम्रो भएपछि जब तपाईको जलवायु परिवर्तन भयो भने पो तलका पानी मुनिका पनि मर्छन्, माथिका पनि मर्छन्। त्यसैले जल मुनिको जीवन पनि राम्रो हुन्छ र जल माथिको जीवन पनि राम्रो हुन्छ। जैविक विविधता भनेर जल माथिको अथवा यसलाई थल माथिको जीवन भने पनि हुन्छ जैविक विविधता। र 16औं अब सबै थोक भएपछि त शान्त भइहाल्यो नि। के रे जल मुनिका जल माथिका सब वनस्पति जीव जन्तु सब मिल्यो भनेपछि शान्ति भयो। र अब सबै थोक मिलेर के गर्न थाले, लक्ष्यका लागि साझेदारी गर्न थाले भनेर हामी लक्ष्यका लागि साझेदारी भन्ने। यसैलाई सर्टकट फर्ममा सम्झिने हो भने गस्युप क्विज क्यारी, कश्यप क्विज क्यारी उन्यो दिजी। जलवायु मुनि र माथिको जीवनशाला बेकार हो भनेर पनि अर्को एउटा सम्झिन सकिन्छ। यसैलाई गीत बनाउनु हो भने यहाँहरूले गरिबी र शून्य भलाई सुस्वास्थ्य र शिक्षा, गरिबी र शून्य भलाई सुस्वास्थ्य र शिक्षा, समानता खाने पानी खर्च धान्य ऊर्जा, आर्थिक वृद्धिमा उद्योग र पूर्वाधार विकासमा आर्थिक वृद्धिमा भनेर हामी यसैलाई गीतै गाइदिए पनि हुन्छ है। गीतै गाउन, यो गीत भनेको ग्रामी अवार्ड जित्ने होइन, त्यही भएर आफ्नो लाइनमा जसरी सम्झे पनि हुन्छ। र अर्को भनेको अब यो लक्ष्यहरू सम्झिने, यहाँहरूले पक्कै पनि सम्झिने एउटा आइडिया गर्नुभयो। र अब यसैलाई आफ्नो शैलीमा सम्झिने। यदि तपाईहरुलाई सूत्र चाहिने हो भने सूत्रै पनि म भन्दिउँला। र अर्को यो भन्दा तपाईको यसलाई व्याख्या गर्दै गरे भने यो भन्दा राम्रो ट्रिकहरु हुँदै हुँदैन। तपाई सूत्र मात्रै
यसैलाई गसप क्विज भनेको क्वालिटी एजुकेसन, लैङ्गिक समानता, अनि यो भनेको के अरे क्विज क्लिन इनर्जी, क्लिन वाटर एन्ड स्यानिटेसन, यो भनेको एफोर्डेबल इनर्जी, इकोनोमिक वृद्धि, इन्डस्ट्री भनेर सम्झिँदा पनि हुन्छ, र न्यूनीकता समानता, दिगो सहर भनेर सबैलाई आफ्नो शैलीमा यसलाई सम्झिने प्रयास गर्नुहोला है, प्रयास गर्नुहोला भनेर यहाँहरू सम्झिने। ल अब दिगो विकास पछि यहाँहरूले जान्नुपर्ने अर्को विषय भनेको दिगो विकास। दिगो विकास र पछि यहाँहरूले जान्ने अर्को विषय भनेको वातावरण सम्बन्धी अन्य तथ्यहरू। वातावरण सम्बन्धी तथ्यहरू। वातावरण सम्बन्धी तथ्यहरूमा यहाँहरूले पहिला जान्ने सीएफसी ग्यास। सीएफसी ग्यासको कुरा गर्दा सन् 1930 मा थोमसले 29 मेट्रिक टन CFCl3 बनाए। 1930 मा थोमसले 19 मेट्रिक टन CFCl3 बनाए भनेर यहाँहरूले सम्झिने। CFCl3 1930 मा थोमसले 29 मेट्रिक टन CFCl3 बनाए भनेर यहाँहरूले सम्झिने। यो भनेको 1930 मा CFC ग्यासको अवधारणा सर्वप्रथम प्रस्तुत गर्ने को हुन् भन्दा अवधारणा ल्याउने है, अवधारणा 1930 मा र ल्याउने थोमस मिज। यसलाई हामी थोमस मिज पनि भन्छौँ। थोमस ए भनेको थोमस मिज र नेपालमा हरेक वर्ष कति टन हुन्छ भन्दा हरेक वर्ष नेपालमा उत्पादन 29 मेट्रिक टन। नेपालमा हरेक वर्ष उत्पादन चाहिँ 29 मेट्रिक टन हुन्छ र यसको अणुसूत्र के हो भने अणुसूत्र चाहिँ CFCl3 हो भनेर, अणुसूत्र चाहिँ CFCl3 हो भनेर, CFC ग्यासको अणुसूत्र CFCl3 हो भन्ने कुरा यहाँहरूले सम्झिने। 1930 मा थोमसले 29 मेट्रिक टन CFCl3 बनाए भन्ने यसको अवधारणा 1930 मा ल्याएका कसले भन्दा थोमस मिजले, अवधारणा ल्याउने थोमस मिज। र नेपालमा हरेक वर्ष उत्पादन 29 मेट्रिक टन उत्पादन हुन्छ। नेपालमा हरेक वर्ष उत्पादन भनेको 29 मेट्रिक टन र यसको अणुसूत्र के हो भन्दा CFCl3 चाहिँ यसको अणुसूत्र हो भनेर, CFCl3 हो भनेर यहाँहरूले सम्झिने। CFCl3 यसको अणुसूत्र हो भनेर सम्झिने, CFCl3। ल यो CFC ग्यास बारे भयो। त्यसपछि अर्को CFC ग्यास पछि यहाँहरूले सम्झिने ग्रीन बेल्ट मुभमेन्ट। ग्रीन बेल्ट मुभमेन्टको बारेमा जान्ने। ग्रीन बेल्ट मुभमेन्टको गीत सुन्न कसैलाई इच्छा छ? ल कमेन्ट पाऊँ। तपाईहरुले यदि छ भन्नुभयो भने बल्ल मैले ग्रीन बेल्ट मुभमेन्टको गीत गाइदिन्छु एउटा। यहाँहरु कसैलाई ग्रीन बेल्ट मुभमेन्टको बारेमा गीत चाहियो भन्ने इच्छा छ भने, ग्रीन बेल्ट मुभमेन्टको गीत भन्ने छ भने म चाहिँ यहाँहरुलाई गीत गाइदिने छु। छ भनेर आयो भने 10 जनाले छ भने मात्रै म गाउँछु है। 10 जनाले छ भन्नुभयो भने 2 जना 3 जना, 10 पुगेपछि मात्रै 4 5 6 जना, 10 पुगेपछि मात्रै मैले गाउने हो। 7 जना 8 जना 9 10 एउटा 1 जनाको दोहोरी हो, त्यसैले अझै मान्छे खोज्नुपर्छ।
फेरि सुन्ने भन्नुभयो। पहिला सुनिसक्नु भएको छ? खै त अरूको आएन त अझै 10। ल ल सुन्नुहोस् त्यसो भए। 1977 मा केन्या किया भैले 1977 मा केन्या किया भैले 4 सालको नोबेल शान्ति बङ्गारीमा थाइले ग्रीन बेल्ट मुभमेन्ट बङ्गारीमा थाइले ग्रीन बेल्ट मुभमेन्ट बङ्गारीमा थाइले ग्रीन बेल्ट मुभमेन्ट प्राध्यापकमा थाइले ग्रीन बेल्ट मुभमेन्ट बङ्गारीमा थाइले ग्रीन बेल्ट मुभमेन्ट भनेर यो म त आउने थिइन यही चाल होला भने बा भन्ने शिरीष देवकोटाको लयमा चाहिँ मैले ल्याउन कोसिस गरेको हुँ। यसरी सम्झिने सानो सानो टुक्रा भए पनि गीतमा सम्झ्यो भने असाध्यै मजा लाग्छ है। र ग्रीन बेल्ट मुभमेन्टको म यहाँ कुरा गर्छु यहाँहरूलाई। अब यो चाहिँ सर्वप्रथम यसको अवधारणा आएको 1977 मा। ग्रीन बेल्ट मुभमेन्ट कहिले भयो भन्दा यो एउटा आन्दोलन हो ग्रीन बेल्ट मुभमेन्ट। यो 1977 मा ग्रीन बेल्ट मुभमेन्ट 1977 मा कहाँ भन्दा केन्यामा भएको। कहाँ भन्दा केन्यामा 1977 मा केन्यामा भएको। केन्यामा र यसको अभियन्ता को हुन् भन्दा अभियन्ता बङ्गारी माथाई। बङ्गारी माथाई चाहिँ यसको अभियन्ता हुन् बङ्गारी माथाई। र यो ग्रीन बेल्ट मुभमेन्ट यो चाहिँ ग्रीन बेल्ट मुभमेन्ट गराए बापत यिनले चाहिँ 2004 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी। 4 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी। नोबेल शान्ति पुरस्कार यिनले प्राप्त गरेकी थिइन्। 2004 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी थिइन् भनेर 2004 को नोबेल शान्ति पुरस्कार। र यिनी पेशाले हेर्ने हो भने यिनी पेशाले यिनी प्राध्यापक हुन्। पेशाको हिसाबले यिनी प्राध्यापक हुन् भनेर पेशाको हिसाबले चाहिँ यिनी प्राध्यापक हुन् भनेर सम्झिने। पेशाको हिसाबले यिनी प्राध्यापक हुन् भनेर तपाईहरुले सम्झिने। पेशा यिनको पेशा चाहिँ प्राध्यापक हुन् भनेर पनि तपाईहरुले सम्झिन सक्नुहुन्छ। र यो ग्रीन बेल्ट मुभमेन्ट बारे है। र अर्को यस्तै एउटा मुभमेन्ट छ यो ग्रीन बेल्ट मुभमेन्ट 1977 केन्याबाट सुरु। केन्यामा भएको अभियन्ता बङ्गारी माथाई 2004 को नोबेल शान्ति पुरस्कार र प्राध्यापक। यो भनेको रुखहरू काट्न नदिने र रुखहरू बचाइराख्ने हरियाली राखिराख्ने भन्ने एउटा आन्दोलनै हो है। र ग्रीन बेल्ट मुभमेन्ट पछि अर्को भनेको चिपको आन्दोलन। चिपको आन्दोलन चिपको आन्दोलनको कुरा गर्दा यो चाहिँ सन् 1973 मा मिति चाहिँ कहाँ भन्दा भारतको हिमाञ्चल र गढवाल क्षेत्र भारतको हिमाञ्चल र गढवाल क्षेत्रमा है। कहाँ भन्दा भारतको हिमाञ्चल र गढवाल क्षेत्रमा चिपको आन्दोलन। र यसका अभियन्ताको हुन् भन्दा अभियन्ता चाहिँ यसको अभियन्ता भनेर सुन्दरलाल बहुगुणा। सुन्दरलाल बहुगुणा चाहिँ यसको अभियन्ता हुन्। सुन्दरलाल बहुगुणा यो आन्दोलनको अभियन्ता। यो भनेको रुख काट्दाखेरि रुखसँगै टाँसिने आन्दोलन हो। रुखसँगै टाँसिने आन्दोलन है। जब रुख काट्न गयो भने गाउँमा गएर अङ्गालो हाल्ने आन्दोलनलाई चिपको आन्दोलन भनेर चिनिन्छ है। चिपको आन्दोलन भनेर पनि यहाँहरूले चिन्ने गरिन्छ। र
र चिपको आन्दोलनपछि यहाँहरूले सम्झिने चिपको आन्दोलन र चिपको आन्दोलनपछि अर्को जान्नुपर्ने कुरा भनेको ओजन तह, वातावरणीय तथ्यमै ओजन तह भनेर। ओजन तह चिपको आन्दोलन 1973 कहाँ भन्दा भारतको हिमाञ्चल र गढवाल क्षेत्रमा। यसको अभियन्ता को हुन् भन्दा सुन्दरलाल बहुगुणा हुन्, सम्झिने सुन्दरलाल बहुगुणा। र यो आन्दोलन भनेको के हो भन्दा रुखसँगै टाँसिने हो भनेर, आन्दोलनको मुख्य हो भनेको रुखसँगै टाँसिने हो भनेर चिपको आन्दोलन यहाँहरूले सम्झिने। र यसपछि अर्को विषय भनेको यहाँहरूले सिएफसी ग्यास, सिएफसी पछि ओजन तह। ओजन तहको बारेमा सम्झिने। ओजन तहको बारेमा जान्दा चाहिँ यो ओजन तह जेसी, यसको पत्ता लगाउने जेसी फारम्यान, स्पेलिङ चाहिँ यताउति जेसी फारम्यान हो जस्तो लाग्छ। अब यो फारम्यान र फारम्यान नेपालीमा चाहिँ जेसी फारम्यान नै हो, स्पेलिङ हेर्नु होला, जेसी फारम्यान। र यसपछि वातावरणमा ओजन तह पत्ता लगाउने चाहिँ जेसी फारम्यान हुन्। र यो ओजन तह पातलिँदै गएको कुरा, पातलिँदै गएको कुरा पत्ता लगाउने, पातलिँदै गएको कुरा पत्ता लगाउने चाहिँ सेरोड्रोल्यान हुन्, सेरोड्रोल्यान हुन्। ओजन तह पातलिँदै गएको कुरा पत्ता लगाउने सेरोड्रोल्यान हुन्। र यो ओजन तह मुख्यतया ओजन तह चाहिँ यसको स्वाद चाहिँ कस्तो हुन्छ भन्दा यो ओजन तहमा पाइने ग्यासको स्वाद चाहिँ स्वाद हल्का पिरो, हल्का पिरो भन्छौँ नि हामी, हल्का रमाइलो भने जस्तो हल्का पिरो। र यो ओजन तह हल्का पिरो हुन्छ र यसमा पाइने यसको क्षयीकरण गर्ने मुख्य क्षयीकरण गर्ने ग्यास चाहिँ ग्यास सिएफसी ग्यास, अघि हामीले पढिसक्यौँ। सिएफसी क्लोरोफ्लोरोकार्बन, सिएफसी भनेको क्लोरोफ्लोरोकार्बन, क्लोरोफ्लोरोकार्बन। र यसको यो चाहिँ क्षयीकरण गर्ने ग्यास सिएफसी ग्यास हो भने यसको क्षयीकरण नाप्ने चाहिँ डब्सन युनिटमा, डब्सन युनिट, डब्सन युनिटमा नापिन्छ। यसको क्षयीकरणलाई चाहिँ डब्सन युनिटमा नाप्ने गरिन्छ, डब्सन युनिटमा नाप्ने गरिन्छ। यो ओजन तह कति टाढा भन्दा चाहिँ पृथ्वीदेखि 25 देखि 40 किलोमिटर टाढा, पृथ्वीदेखि 25 देखि 40 किलोमिटर टाढा छ यो ओजन तह, 25 किलोमिटर टाढा। र यसमा पठाइएको यान, यसको अध्ययन गर्नका निम्ति पठाइएको यान चाहिँ निम्बस 7 हो, निम्बस 7 है, निम्बस 7 चाहिँ पठाइएको यान हो। ओजन तहमा सर्वप्रथम पठाइएको यान निम्बस 7 हो। र यो ओजन तहको अन्टार्कटिकामा रहेको प्वाल, अन्टार्कटिकाको प्वाललाई होली वे भनेर भनिन्छ। अन्टार्कटिकाको प्वाललाई होली वे भनेर चिन्ने गरिन्छ। अन्टार्कटिकाको प्वाललाई होली वे भनेर हामी चिन्ने गर्छौँ। यो ओजन तहको अन्टार्कटिकाको प्वाललाई होली वे भनेर हामी चिन्ने गर्छौँ भनेर होली वे भनेर सम्झिने। फेरि एकचोटि हेर्नु होला, यो पत्ता लगाउने जेसी फारम्यान हुन् भने ओजन तह पातलिँदै गएको कुरा पत्ता लगाउने सेरोड्रोल्यान हुन्। र यसमा भएको ग्यास जुन सिएफसी ग्यास हुन्छ र यो ग्यासको स्वाद चाहिँ हल्का पिरो हुन्छ, त्यहाँ ओजन तहमा पाइने ग्यासको स्वाद हल्का पिरो हुने। र यो यसको क्षयीकरण केले गरेको छ मुख्यतया भनेको यसको क्षय गर्ने अर्थात् यसलाई आघात पुर्याउने मुख्य ग्यास भनेको सिएफसी ग्यास। र यसलाई कुन एकाइमा नापिन्छ भने डब्सन युनिटमा नापिन्छ, डब्सन एकाइमा। र यो पृथ्वीदेखि कति टाढा भन्दा 25 देखि 40 किलोमिटर टाढा रहेको छ, 25 देखि 40 किलोमिटर टाढा। र यसमा पठाइएको यानलाई निम्बस 7 भनेर चिन्ने गरिन्छ। निम्बस 7 चाहिँ यसमा पठाइएको यान हो भने यसमा अन्टार्कटिकाको प्वाललाई चाहिँ होली वे भनेर हामी अन्टार्कटिकामा रहेको प्वाललाई होली वे भनेर चिन्ने गर्छौँ भनेर
होली वे भनेर अन्टार्क्टिकामा रहेको प्वाललाई चिन्ने गरिन्छ भनेर हामी सम्झ्यौँ। अन्टार्क्टिकाको प्वाललाई होली वे भनेर चिन्ने गरिन्छ भनेर। ओजन तह जेसी फार्म्यानले हल्का पिरो सिएफसी डप्सन 25-40 किलो निम्बस 7 बाट होली वेमा लगे भनेर हामीले सम्झिने है। र अब चाहिँ ओजन तहपछि ओजन तहमा यहाँहरूले सम्झिने ओजन तहपछि अर्को भनेको यहाँहरूले जान्ने कुरा भनेको र ओजन तहमा यहाँहरूले जान्ने एउटा विषय भनेको ओजन तहपछि अर्को विषय भनेको पृथ्वी सम्मेलन। पृथ्वी सम्मेलन एउटा पृथ्वी सम्मेलन छ। पृथ्वी सम्मेलन भनेर चाहिँ यहाँहरूले सम्झिँदा पृथ्वी सम्मेलनमा है पृथ्वी सम्मेलनमा तपाईहरुले जान्नेमा पृथ्वी सम्मेलन सन् 1992 जुन 3 देखि 14 सम्म 1992 जुन 3 देखि 14 सम्म भएको थियो। 1992 जुन 3 देखि 14 सम्म पृथ्वी सम्मेलन भएको र यो सम्मेलन रियो डी जेनेरियोमा भएको थियो। यो सम्मेलन रियो डी जेनेरियो जुन ब्राजिलमा पर्छ। ब्राजिलको रियो डी जेनेरियोमा यो सम्मेलन भएको थियो। ब्राजिलको रियो डी जेनेरियो। र अघि मैले भने ओजन तह भनेको के हो सर भन्नुभयो एकजना साथीले। ओजन तह भनेको चाहिँ पृथ्वीबाट 25 देखि 40 किलोमिटर माथि रहेको एउटा तह हो है, जसलाई हामी पृथ्वीको कवच भनेर भन्छौँ, पृथ्वीको बार भनेर भन्छौँ। यो चाहिँ ओजन तह भनेको पृथ्वीदेखि 25 देखि 40 किलोमिटर माथि रहेको एउटा सतह एउटा तह हो जुन चाहिँ पृथ्वीको कवच हो। किन यसलाई पृथ्वीको कवच भनेको भने सूर्यका किरणहरू यो पृथ्वीमा आउनुभन्दा अगाडि ओजनमा ठक्किन्छन् र त्यसले चाहिँ त्यहाँ भएका कडा रसायनहरूलाई त्यही छनौट गरेर राम्रो पानी प्रकाश चाहिँ पृथ्वीमा पठाइदिन्छ। त्यसैले यसलाई पृथ्वीको कवच अथवा पृथ्वीको छेक्ने भनेर, पृथ्वीको अलि सुरक्षा गर्ने भनेर पृथ्वीको कवच पनि भनिन्छ। र पृथ्वी सम्मेलन 1992 जुन 3 देखि 14 सम्म रियो डी जेनेरियो ब्राजिलमा भएको। रियो डी जेनेरियो ब्राजिलमा चाहिँ रियो डी जेनेरियो है, रियो डी जेनेरियो ब्राजिल। र अर्को यहाँहरूले सम्झिने अर्को विषय भनेको ब्राजिलको रियो डी जेनेरियो र यसमा नेपालबाट सहभागी हुने नेपालबाट सहभागी हुने को हुन् भन्दा गिरिजा प्रसाद कोइराला। नेपालबाट सहभागी हुने गिरिजा प्रसाद कोइराला यो पृथ्वी सम्मेलनमा नेपालबाट सहभागी हुने गिरिजा प्रसाद कोइराला हुन् है। गिरिजा प्रसाद कोइराला यो ओजन ग्यास चाहिँ तपाईको विभिन्न ग्यासहरुबाट बनेको हुन्छ। अक्सिजन, कार्बन डाइअक्साइड विभिन्न ग्यासहरु मिलेर बनेको हुन्छ ओजन लेयर भनेर। तपाई यसमा धेरैवटा ग्यासहरु छन्। तपाई सम्झिँदा चाहिँ त्यो तपाईले सर्च गर्नुभयो भने पनि मजाले भेट्नुहुन्छ यो कुरा चाहिँ है। त्यही भएर मैले यहाँ नबोलेको, जुन कुरा हामी सर्चमा भेट्छौं त्यो कुरा यहाँ बोलिरहनु पनि परेन। यो ओजन तहको ग्यासहरु भनेर ओजन ग्यासहरु भन्नुस्, त्यसमा चाहिँ सबै आउँछ। र गिरिजा प्रसाद कोइराला यो पृथ्वी सम्मेलनमा सहभागी भएका थिए र यसले चारवटा मुख्य एजेन्डा पास गरेको थियो। चारवटा मुख्य कुराहरू पास गरेको, चारवटा मुख्य कुराहरू ती के हुन् भन्दा हामी सम्झिँदा चारवटा मुख्य कुरामा एबीसीडी भनेर सम्झिने। एबीसीडी यस यो सम्झिने, चारवटा कुराहरू सम्झिने फर्मुला भनेको एबीसीडी। त्यसो भए एबीसीडी को अर्थ के हो भने ए भनेको एजेन्डा 21 है, एजेन्डा 21 भन्ने एउटा एजेन्डा 21। बी भनेको बायोडाइभर्सिटी बी हो। र सी भनेको क्लाइमेट चेन्ज चाहिँ सी हो भने डी भनेको क्लाइमेट चेन्ज सी हो भने डी भनेको के हो भन्दा
डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट। डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट है, डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट, क्लाइमेट चेन्ज र डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट भनेर एजेन्डा 21 बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज र डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट भनेर यहाँहरूले सम्झिने, डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट भनेर सम्झिने। यो पृथ्वी सम्मेलनको बारेमा हामी जान्दा 1992 जुन 3 देखि 14 सम्म ब्राजिलको रियो डी जेनेरियोमा भएको। नेपालबाट सहभागी हुने गिरिजाप्रसाद कोइराला हुन् र यसले 4वटा मुख्य कुराहरू पारित गरेको थियो, जसमा एजेन्डा 21 बायोडाइभर्सिटीको कुरा र क्लाइमेट चेन्ज जलवायु परिवर्तनको कुरा र डेभलपमेन्ट एन्ड विकास वातावरण र विकासको कुरा चाहिँ यसमा पारित भएको थियो भनेर वातावरण विकास भनेर पनि यहाँहरूले सम्झिने। र पृथ्वी सम्मेलनपछि अर्को यहाँहरूले जान्ने विषय भनेको, पृथ्वी सम्मेलन पछि अर्को यहाँहरूको जान्ने विषय साइटिस। साइटिस यो साइटिस भनेर सम्झिने। साइटिस तपाईहरुले साइटिसको बारेमा यहाँहरूले जान्नुपर्छ। साइटिस र साइटिसमा मुख्यतया जेनेरली साइटिसमा यो साइटिसको अर्थ भनेको कन्भेन्सन हो। अर्थ चाहिँ यसको पूरा रूप के हो भन्नुभयो भने पूरा रूप चाहिँ कन्भेन्सन on international convention on international के भन्दा ट्रेड एन्ड इंटरनेशनल ट्रेड एन्ड endangered convention on international endangered species of old fauna and flora. Endangered fauna and flora. Convention on international trade and endangered species ओल्ड फाउना एन्ड फ्लोरा भन्ने यसको फुल फर्म हो। र यसपछि यो साइटिस सूची, साइटिस भनेको एउटा सन्धि हो। कन्भेन्सन भन्न बित्तिकै सम्झिनु भयो होला, यो एउटा सन्धि हो है, सन्धि हो जुन लोपोन्मुख अवस्थामा र विभिन्न अवस्थामा रहेका वन्यजन्तु र खतरामा परेका वन्यजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय सन्धि हो। खतरामा परेका वन्यजन्तु र वनस्पतिहरूको एउटा अन्तर्राष्ट्रिय सन्धि हो यो। र यो सन्धिमा हस्ताक्षर चाहिँ 1973 मार्च 3 मा भएको थियो। 1973 मार्च 3 मा यसमा हस्ताक्षर भएको थियो भने यो लागू चाहिँ 1975 जुलाई 1 बाट भएको थियो। 1975 जुलाई 1 बाट यो लागू भएको, जुलाई 1 बाट यो लागू है, 1975 जुलाई 1 बाट यो लागू भएको हो भने यसमा चाहिँ तपाईहरुले सम्झिदा 1975 जुलाई 1 मा र यसमा नेपालका कति के सूचीकृत छन् भन्दा नेपालका सूचीकृत साइटिस सूचीमा नेपालका के सूचीकृत छन् भन्दा नेपालका सूचीकृत चाहिँ पहिलो नेपालका सूचीकृतमा स्तनधारी 73 प्रजातिका स्तनधारी 73 प्रजातिका स्तनधारीहरू सूचीकृत छन्। 73 प्रजातिका स्तनधारी। त्यस्तै पशुपन्छी चाहिँ पन्छी अथवा पशुपन्छी भनेका पन्छी भन्नुस्, पन्छी चाहिँ 113 प्रजातिका पन्छी र घस्रने सरीसृप चाहिँ 26 प्रजातिका। त्यस्तै पुतली चाहिँ 3 प्रजातिका पुतली र वनस्पति चाहिँ 417 प्रजातिका
वनस्पति 417 प्रजातिका वनस्पति यो साइटेड सूचीमा सूचीकृत छन् भनेर, पंक्षी 113, सरीसृप 26, पुतली 3 र वनस्पति चाहिँ 417 प्रजातिका वनस्पतिहरू यो साइटेड सूचीमा सूचीकृत छन् भनेर 417 प्रजातिका वनस्पतिहरू पनि सूचीकृत छन् भनेर यहाँहरूले सम्झिने। 417 प्रजातिका वनस्पतिहरू सम्झिने। र अर्को यहाँहरूले सम्झिने प्राविधिक समस्याले गर्दा यहाँ जुन डिस्प्ले गराइएको कमेन्ट थियो त्यो चाहिँ देखिन नसकेको हुनाले तपाईहरुलाई मैले तपाईहरुको कमेन्ट पढेको छैन र यद्यपि मैले यसलाई पछि हेरेर तपाईहरुका जे जिज्ञासाहरू छन् त्यसलाई पुनः पछि मैले मेटाइदिने छु, त्यसमा अन्यथा नलिनु होला। यहाँ कमेन्ट चाहिँ ठ्याक्कै देखिएन है, कमेन्ट जुन थियो। र त्यसैले अर्को विषय भनेको यहाँहरूले सम्झिने यूएनईपी को स्थापना सन् 1972 मा यसको स्थापना भएको र यूएनईपी को स्थापना सन् 1972। यसको प्रधान कार्यालय केन्याको नैरोबीमा छ। नैरोबी केन्यामा यसको प्रधान कार्यालय छ। प्रधान कार्यालय केन्याको नैरोबीमा छ। यसको पूरा रूप चाहिँ यूनाइटेड नेशन इन्भाइरोमेन्ट प्रोग्राम हो। यूनाइटेड नेशन इन्भाइरोमेन्ट प्रोग्राम हो भनेर, यूनाइटेड नेशन इन्भाइरोमेन्ट प्रोग्राम भनेर यूएनईपी को पूरा रूप चाहिँ यूनाइटेड नेशन इन्भाइरोमेन्ट प्रोग्राम हो भनेर यहाँहरूले सम्झिने। र यो यूएनईपी ले विश्व वातावरण दिवस मनाउन थालेको थियो। विश्व वातावरण दिवस र यो विश्व वातावरण दिवस हरेक वर्षको जुन 5 मा मनाइन्छ। जुन 5 मा र 2019 को नारा, यसको 2019 को नारा चाहिँ नारा स्वस्थ जीवन स्वच्छ वायु स्वस्थ जीवन। स्वच्छ वायु स्वस्थ जीवन चाहिँ यसको प्रमुख नारा हो है। 2019 को नारा स्वच्छ वायु स्वस्थ जीवन हो। यो 2019 को नारा यो चलाउन सुरु चाहिँ मनाउन सुरु 1974 देखि गरिएको। सन् 1974 देखि यो मनाउन सुरु गरिएको। यूएनईपी ले 1974 देखि मनाउन सुरु गरेको भनेर विश्व वातावरण दिवस 1974 देखि मनाउन सुरु गरिएको। र यसको पहिलो नारा चाहिँ एक मात्र पृथ्वी भन्ने थियो। 1974 को नारा के हो भने एक मात्रै पृथ्वी भन्ने 1974 को नारा थियो भने 2018 को नारा पृथ्वीसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने 2018 को नारा रहेको थियो भनेर विश्व वातावरण दिवस जुन 5 2019 को नारा स्वच्छ वायु र स्वस्थ जीवन सुरु चाहिँ 1974 मा भनेर यसलाई यूएनईपी लाई यहाँहरूले सम्झन सक्नुहुन्छ। र त्यसपछि अर्को कुरा भनेको हामीले सम्झिँदा अर्को विषय भनेको यहाँहरूले सम्झिने यूएनईपी पछि रामसार सूची, एउटा रामसार सूची छ। रामसार सूचीको कुरा गर्दा यो रामसार सूची पनि यसमा हस्ताक्षर चाहिँ सन् 1971 मा रामसार सन्धिमा हस्ताक्षर भएको। यो एउटा सन्धि पनि हो। रामसार सन्धि सिमसार क्षेत्रको संरक्षण सम्बन्धी सन्धि। सिमसार को संरक्षण, सिमसारमा बस्ने वनस्पति र जीवजन्तुको संरक्षण गर्ने हुनाले यो जैविक विविधतासँग सम्बन्धित हो। सिमसार क्षेत्रको संरक्षण गर्ने यो रामसार सन्धि इरानको तेहरानमा भएको। इरानको तेहरानको रामसार सहरमा तेहरान र रामसार सन्धिमा विश्वका कति सिमसार क्षेत्र भन्दा विश्वका सिमसार क्षेत्रहरू यो सूचीमा विश्वका सिमसार
2200वटा सिमसार क्षेत्रहरू यो रामसार सूचीमा सूचीकृत छन्, विश्वका 2200। र अर्को कुरा, विश्वका 2200वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छन् र यो रामसार सूचीमा नेपालका कति भन्दा नेपालका चाहिँ 10वटा सिमसार क्षेत्र चाहिँ यसमा सूचीकृत छन्। 10वटा सिमसार क्षेत्र जसलाई हामी कसरी सम्झिन्छौँ? कोशीको घोडाको बीच फोरा गोगो मापो। कोशीको घोडाको बीच फोरा गोगो मापो भनेर, कोशीको घोडाको बीच फोरा गोगो मापो, यो भनेको कोशी टप्पु 1987। यो सबै सनमा हो, त्यसैले मैले लेखिन 1987, कोशी टप्पु 1987, कोशीबाट कोशी टप्पु। अर्को 3वटा ताललाई एकै ठाउँ राख्ने जुन राष्ट्रिय निकुञ्जभन्दा बाहिर छन्, घोडागढी, त्यसपछि 20,000, र अर्को भनेको जगदीशपुर। घोडागढी, 20,000 र जगदीशपुर ताल, यो तीनवटै ताल चाहिँ 2003 मा सूचीकृत भएका हुन्। 2003 मा जुन यसो 2003 मा कुन भन्दा राष्ट्रिय निकुञ्जभन्दा बाहिरका, 3 मा रानी बाहिरका। त्यसपछि अर्को भनेको 4वटा ताल, मैले यो सक्काउने लेख्नु होला फेरि। हस्ताक्षर 1971, सिमसारको संरक्षण इरानको तेहरान, विश्वका सिमसार 2200वटा रहेका छन् भन्ने मैले यता लेख्ने भएँ। र अब अर्को भन्दा यहाँहरूले रानी बाहिरका 2003 मा रानी भित्रका राष्ट्रिय निकुञ्ज भित्रका रानी भनेको राष्ट्रिय निकुञ्ज 20 सम्म त सक्यो। अब फोक्सुन्डो, त्यसपछि रारा, गोसाइकुण्ड र गोक्यो। चाहिँ रारा, गोसाइकुण्ड अनि गोक्यो भनेर यो चाहिँ 2007 मा। राष्ट्रिय निकुञ्ज भित्रका तालहरू चाहिँ 2007 मा भएका छन्, राष्ट्रिय निकुञ्ज भित्रका 2007 मा। र इलामको माई पोखरी, यहाँ 8औं भनेको माई पोखरी, 9 माई पोखरी जुन इलाममा पर्छ। इलामको माई पोखरी चाहिँ 2008 मा। र 10 मा भनेको पोखराका 9वटा तालहरू, 9 ताल, यिनी चाहिँ 2016 फेब्रुअरी 2 मा। 2016 फेब्रुअरी 2 मा पोखराका 9वटा तालहरू परेका थिए भनेर 2016 फेब्रुअरी 2 मा चाहिँ पोखराका 9वटा ताल, जसमा फेवा, रूपा, बेगनास, खास्टे, गुदे, निउरेनी, फेवा, रूपा, बेगनास, खास्टे, गुदे, निउरेनी, दिपाङ, मैदी र कमल भनेर फेवा, रूपा, बेगनास, खास्टे, गुदे, निउरेनी, दिपाङ, मैदी र कमल भनेर सम्झिने। फेवा, रूपा, बेगनास, यो 9वटा तालहरू के हुन् भनेर कन्फ्युज भयो भने सम्झिने। 9 तालमा पोखराका 9 तालहरू के हुन् भने फेवा, रूपा, बेगनास, दिपाङ, मैदी, खास्टे, फेवा, रूपा, बेगनास, दिपाङ, मैदी, खास्टे, गुदे, निउरेनी र कमल। र कमल पोखरी भनेर
यहाँहरूले सम्झिने फेवा रूपा बेग्ना दिपाङ मैदी खास्टे गुँदे निउरेनी र कमल पोखरी भनेर पोखराका 9वटा तालहरू हुन् भनेर पोखराका 9वटा तालहरू भनेर पनि यहाँहरूले सम्झिने। र अर्को यति कुरा जानिसकेपछि यहाँहरूले अर्को वातावरणीय तथ्य भनेको जान्ने इसिमोड आज हाम्रो थोरै प्राविधिक समस्याले गर्दा हामी दोहोरो इन्टरेक्सन यहाँहरूको कमेन्ट मैले पढ्न सकिरहेको छैन, अघि मैले भने है। र इसिमोड यो इसिमोडको स्थापना चाहिँ इसिमोडको स्थापना भनेको स्थापना कहिले भन्दा सन् 1983 डिसेम्बर 5 मा डिसेम्बर 5 मा 1983 डिसेम्बर 5 मा। र अर्को भनेको यसको प्रधान कार्यालय कहाँ छ इसिमोडको भनेको इसिमोडको कार्यालय चाहिँ खुमलटार ललितपुरमा छ, तर हामी भन्दा काठमाडौँ उपत्यकामा भनेर सम्झिन्छ। कहाँ भन्दा काठमाडौँ उपत्यकामा खुमलटार ललितपुर र काठमाडौँ उपत्यकामा। र यो इसिमोडका सदस्यहरू को हुन् भन्दा इसिमोडका सदस्यहरूमा एउटा फर्मुला सम्झिने सार्कबाट यो फर्मुले हो सार्कबाट श्रीलङ्का र मालदिप्स हटाएर चीन र म्यानमार थप्ने। चीन र म्यानमार थप्ने भन्ने सूत्र हो। सार्कबाट श्रीलङ्का र मालदिप्स हटाएर चीन र म्यानमार थप्ने भनेर यहाँहरूले सम्झिने। यो किनभने यो जहिले पनि कन्टेन्टहरूलाई इन्टर रिलेटेड बनाएर पढ्दा अझ राम्रो हुन्छ भनेर मैले यसरी गरेको। किन यो भएपछि त तपाईँले सार्कका देश पनि अनिवार्य जान्नु पर्यो नि त भनेर सार्कबाट श्रीलङ्का र मालदिप्स हटाएर चीन र म्यानमार थप्ने। यो भनेको कुन देश हुन् भन्दा नम्बर 1 मा सार्कको के थियो सार्कको फर्मुला भनेको MBS बने अपी भन्ने हो है। यो क्षेत्रफलका आधारमा सानोदेखि ठुलो 7 देशहरूको क्रम हो। यो भनेको मालदिप्स त हामीले हटाइसक्यौं र श्रीलङ्का नि हटायौं भने भुटान बबाट बंगलादेश नेपाल अफगानिस्तान पाकिस्तान भारत म्यानमार र चीन भनेर म्यानमार र चीन हुन् भनेर भारत म्यानमार र चीन भनेर भुटान बंगलादेश नेपाल अफगान पाकिस्तान भारत म्यानमार र चीन चाहिँ इसिमोडका सदस्यहरू हुन् भन्ने कुरा यहाँहरूले सम्झिने। इसिमोडका सदस्यहरू यिनीहरू नै हुन् भनेर यहाँहरूले यो कुरालाई चाहिँ सम्झिने। र यो इसिमोड सँगसँगै हामी अब इसिमोड पछि अर्को जान्नुपर्ने विषय भनेको यहाँहरूले जान्ने विषय भनेको वातावरणसँग सम्बन्धित विभिन्न दिवसहरू भनेर सम्झिने। वातावरणसँग सम्बन्धित विभिन्न दिवसहरू यो वातावरण भन्ने च्याप्टरसँग सम्बन्धित विभिन्न दिवसहरू। वातावरणसँग सम्बन्धित विभिन्न दिवसहरू। पहिलो त
वातावरण जुन जुन 5 मा मनाइन्छ। दोस्रो सिमसार फेब्रुअरी 2 मा मनाइन्छ। तेस्रो भनेको जैविक विविधता। जैविक विविधता जुन मे 22 मा मनाइन्छ जैविक विविधता। र चौथो भनेको सम्पदा। सम्पदा चाहिँ कहिले? विश्व सम्पदा दिवस। सम्पदा दिवस चाहिँ यहाँहरूले कहिले मनाउनुहुन्छ? सम्पदा दिवस भन्दा अप्रिल 18, सम्पदा अप्रिल 18 मा सम्पदा। त्यस्तै पृथ्वी दिवस जुन चाहिँ अप्रिल 22 मा मनाइन्छ। र त्यस्तै पृथ्वी दिवस पछि अर्को भनेको जैविक विविधता पृथ्वी पानी दिवस। पानी मार्च 22 मा पानी दिवस मनाइन्छ भने वन दिवस वन चाहिँ मार्च 21 मा मनाइन्छ। मार्च 21 मा वन दिवस मनाउने गरिन्छ भनेर वन दिवस मार्च 21 भनेर हामी जैविक विविधता, सम्पदा, पृथ्वी, पानी र वन भनेर यी दिवसहरू पनि हामीले सम्झिनुपर्छ भनेर सम्झिने। यो दिवसहरूको बारेमा वातावरण दिवस जुन 5, सिमसार दिवस फेब्रुअरी 2, जैविक विविधता दिवस मे 22, सम्पदा दिवस अप्रिल 18, पृथ्वी दिवस अप्रिल 22 मा र पानी दिवस मार्च 22। त्यस्तै वन दिवस मार्च 21 भनेर वन दिवस चाहिँ मार्च 21 मा वन दिवस मनाउने गरिन्छ भनेर वन दिवस चाहिँ मार्च 21 भनेर यहाँहरूले सम्झिने। वन दिवस मार्च 21 हो भनेर वन दिवस मार्च 21। र यसपछि अर्को यहाँहरूले सम्झिनु पर्ने विभिन्न सूचकाङ्कमा नेपालको स्थान कति छ? यो वातावरणसँग सम्बन्धित विभिन्न सूचकाङ्कमा नेपालको स्थान कति छ भनेर यहाँहरूले सम्झिने। विभिन्न सूचकाङ्कमा नेपालको स्थान, सूचकाङ्कमा नेपालको स्थान र नेपालको स्थान। सूचकाङ्क र नेपालको स्थान चाहिँ कति हो भन्दा सूचकाङ्क र नेपालको स्थानमा जैविक विविधतामा एसियामा 12 र यसैमा विश्वमा 49औं। जनसङ्ख्याको हिसाबले चाहिँ कति हो भन्दा जनसङ्ख्याको हिसाबले 46औं। जलवायु परिवर्तनको हिसाबले चौथो। जलवायु परिवर्तनको असरको हिसाबले चौथो। त्यस्तै दिग विकास सूचकाङ्कमा 102, दिग विकास सूचकाङ्कमा 102 दिग विकास सूचकाङ्कमा छ। त्यस्तै प्रदूषणमा 98, प्रदूषण सूचकाङ्कमा 98औं स्थानमा, प्रदूषण सूचकाङ्कमा नेपाल 98औं स्थानमा छ। स्वास्थ्य सूचकाङ्कमा नेपाल 61औं स्थानमा छ। स्वास्थ्यमा 61औं स्थानमा, स्वास्थ्य सूचकाङ्कमा नेपाल चाहिँ 161औं स्थानमा छ। त्यस्तै भूकम्पीय जोखिमको हिसाबले 11औं स्थानमा छ। भूकम्पीय जोखिममा 11औं स्थानमा छ।
11औं स्थानमा भूकम्पीय जोखिमको हिसाबले छ र स्वस्थ नागरिक भएको सूचीमा 110 मा भएको सूचीमा नेपाल 110 मा छ। स्वस्थ नागरिक भएको सूचीमा नेपाल चाहिँ 110औं स्थानमा छ। स्वस्थ नागरिक भएको सूचीमा नेपाल 110औं स्थानमा छ र प्राकृतिक प्रकोपको जोखिमको हिसाबले प्रकोपको जोखिमको सूचकाङ्कमा नेपाल 30औं स्थानमा छ। जोखिमको हिसाबले नेपाल 30औं, प्राकृतिक प्रकोपको जोखिमको हिसाबले चाहिँ नेपाल 30औं स्थानमा छ भनेर यहाँहरूले यो पनि सम्झिने है। यो विभिन्न सूचकाङ्क र नेपालको स्थान भनेर प्राकृतिक प्रकोपको हिसाबले 30औं, जैविक विविधताको हिसाबले एसियामा 12औं र विश्वमा 49औं स्थानमा छ। जनसङ्ख्याको हिसाबले 46औं स्थानमा छ र जलवायु परिवर्तनको हिसाबले 4थो स्थानमा छ। दिगो विकासको हिसाबले 102 मा छ, दिगो विकास 102 र त्यस्तै प्रदूषणका हिसाबले 98औं स्थानमा छ र स्वास्थ्य सूचकाङ्कका हिसाबले 61औं स्थानमा छ र भूकम्पीय जोखिमको हिसाबले 11औं स्थानमा छ र स्वस्थ नागरिक भएको सूचीमा 110औं स्थानमा नेपाल रहेको छ भनेर तपाईले यो वातावरणसँग सम्बन्धित विभिन्न सूचकाङ्क र त्यसमा चाहिँ नेपालले प्राप्त गरेको स्थान कुन हो भन्ने कुरा पनि नेपालको स्थान यहाँहरूले सम्झिरहने। र यो बाहेक यहाँहरूले सम्झिने मिति भनेको एउटा चाहिँ मिति ग्रीन पीसको स्थापना कहिले भयो भन्छ। ग्रीन पीसको स्थापना सम्झिने। ग्रीन पीसको स्थापना, ग्रीन पीसको स्थापना सन् 1971 मा। ग्रीन पीसको स्थापना सन् 1971, जुन 1971 मा एउटा हेलसिन्की सम्मेलन पनि भएको थियो। हेलसिन्की सम्मेलन पनि 1971 सन् 1971 मा। र अर्को भनेको ग्रीन पीसको स्थापना भन्दा माथि IUCN को स्थापना सन् 1948 मा। 1948 मा IUCN को स्थापना। त्यस्तै UNEP को मैले अघि भनिसकेँ। UNEP को स्थापना 1972। IUCN को नेपाल सदस्य 1973 मा। IUCN को नेपाल सदस्य चाहिँ 1973 मा भएको थियो। 1973 मा। र मोन्ट्रियल सम्मेलन कहिले भयो भन्छ। मोन्ट्रियल सम्मेलन चाहिँ 1987 मा। मोन्ट्रियल सम्मेलन 1987 मा भएको। मोन्ट्रियल सम्मेलन चाहिँ 1987 मा भएको भनेर हामी सम्झिने। र यो बाहेक यहाँहरूले वातावरणीय तथ्य भन्नेमा टुक्रे कुराहरू, धेरैवटा टुक्रे कुराहरू जस्तै नेपालको अहिलेको तापक्रम कति हो, प्लास्टिक कति mm भन्दा बढीको प्रयोग गर्न पाइन्न, यी जस्ता टुक्रे कुराहरू चाहिँ पढ्नुपर्छ, जुन मैले ह्यान्डआउटमा राखिदिएको छु। त्यो ह्यान्डआउट पक्कै पनि प्राप्त गर्नुहुन्छ र ह्यान्डआउट धेरैवटा ह्यान्डआउटहरू प्राप्त गर्नुभयो होला। इमेल के अरे लोकसेवा ज्ञानको अनलाइन जुन loksevagyaan.com छ त्यसमा चाहिँ त्यो पिडिएफहरू राखिएको छ। र यो सँगै तपाईहरुले अन्य कुराहरू भनेका, अब मैले अघि नै भनेको थिएँ जनसङ्ख्याको कुरा यसमा पढ्नुपर्छ। र अर्को विषय भनेको यहाँले सम्झिने कुरा भनेको शहरीकरण भन्दा अगाडि तपाईहरुको टपिक्समा बसाइसराई हुन्छ। बसाइसराई यो बसाइसराई मुख्यतया ठाउँ छोड्ने काम हो। एक ठाउँबाट अर्को ठाउँमा जाने काम भनेको बसाइसराई हो। यो दुई प्रकारको हुन्छ, एउटा आन्तरिक र अर्को बाह्य। आन्तरिक र बाह्य बसाइसराई, एउटा आन्तरिक बसाइसराई हुन्छ र अर्को बाह्य बसाइसराई हुन्छ। आन्तरिक र बाह्य। आन्तरिकमा तीनवटा खण्ड हुन्छ। नम्बर 1 स्थायी,
बसाइसराईमा आन्तरिकमा स्थायी अनि अस्थायी र अर्को भनेको आवधिक, स्थायी अस्थायी र आवधिक बसाइसराई। आवधिक बसाइसराई र बाह्य बसाइसराई पनि दुई खालको हुन्छ। एउटा आप्रवास र अर्को प्रवास। आप्रवास र प्रवास गरी दुई खालको बसाइसराई बाह्यमा हुन्छ। यो स्थायी भनेको सम्झिने 10 वर्षभन्दा बढी, 10 वर्ष स्थायी। अस्थायी भनेको 5 वर्षसम्म र आवधिक भनेको 6 महिना यता र उता गर्ने, 6 महिना के 6 महिना भनेर 6 महिना घर छोडेर हिँड्नु चाहिँ आवधिक बसाइसराई हो। 6 महिना छोड्ने र 6 महिनापछि आउने बसाइसराईलाई आवधिक बसाइसराई भन्छौँ। र त्यस्तै आप्रवासको कुरा गर्ने भने यो विथ भिजा भनेर सम्झिने। विथ भिजा सहितको बसाइसराई आप्रवास हो भने विथआउट भिजा विहीन बसाइसराई भनेको प्रवास हो। विथआउट भिजा र विथ भिजा भनेर सम्झिने। विथआउट भिजा जुन प्रवास भनेर हामी विथआउट भिजा भनेर सम्झिन्छौँ बाह्य प्रवासलाई, यो भिजा नलिकन बस्ने। जस्तै धेरैजनाले भनिन्छ नि, हामी सुनेका छौँ नि, नेपाली भारतीय प्रवासी सङ्घ भनेको हुन्छ। अप्रवासी सङ्घ भन्दैन, प्रवासी सङ्घ भनेका हुन्छन्। उनीहरू भिजा विहीन भनेर सम्झिन्छ। आप्रवासी भनेको विथ भिजा लिएर चाहिँ तपाईँ बस्नुहुन्छ भने आप्रवास हो भनेर सम्झिने। यो बसाइसराईको कुरा। र बसाइसराई पछि यहाँले जान्नुपर्ने, बसाइसराईमा जेनरल जान्ने यति हो तपाईहरुलाई क्वेसन आउने भनेकै। र अर्को भनेको यहाँले सम्झिने बसाइसराई पछि शहरीकरण। यो शहरीकरण भनेको के हो भने, के हो त शहरीकरण भनेको भन्दा विकासले गति लिनु है, अथवा विकासका पूर्वाधारमा आउने परिवर्तन, विकासमा आउने परिवर्तन चाहिँ शहरीकरणको मुख्य भनेको शहरीकरण हो। हिजोको अवस्थाबाट आजको अवस्थामा त्यहाँ विकास भन्न बित्तिकै एउटा सामाजिक विकास हुन्छ, आर्थिक विकास हुन्छ, भौतिक विकास हुन्छ, भौगोलिक विकास हुन्छ। सबै थोकले चाहिँ सबै विकासहरूले भरिपूर्ण हुन्छ यो शहरीकरण। त्यसैले सहर भन्न बित्तिकै र सहरको निर्माण चाहिँ सहरको निर्माण शहरीकरण हो। मुख्यतया भन्दा हामी शहरीकरण धेरै लामो यसमा जान्नु पर्दैन। अब त्यो मान्छेहरूको यसरी आकर्षण हुने, मान्छेहरूको विकर्षण हुने, भौतिक पूर्वाधारहरूको विकास भएको, राम्रो स्वच्छ सबै भएको भनेर जान्नु पर्दैन। यो भनेको शहरीकरण भनेको विकासका पूर्वाधार नै सम्पन्न ठाउँ शहरीकरण हो। र यसरी शहरीकरण चाहिँ नेपालमा मुख्यतया शहरीकरणको अहिले अवस्था हेर्ने भने 29.9% मान्छे चाहिँ सहरमा छन् भने 40.1% मान्छेहरू गाउँमा छन्। ग्रामीण जनसङ्ख्या भनेको 40.1% र शहरी जनसङ्ख्या भनेको 29.9 छ। यो भनेको आर्थिक सर्वेक्षण 075-76 ले बोलेको कुरा हो। आर्थिक सर्वेक्षण 75-76 ले भनेको कुरा। र 2068 को जनगणना अनुसार 2068 अनुसार शहरीकरण भनेको कति छ भने 2068 अनुसार शहरी जनसङ्ख्या 17.07 छ। शहरी जनसङ्ख्या छ भने 82.93 चाहिँ ग्रामीण जनसङ्ख्या छ। ग्रामीण जनसङ्ख्या 82.93 छ। 2068 को जनगणना अनुसार चाहिँ 17.07 शहरी र 82.93 ग्रामीण छ। र अहिलेका शहरीकरणलाई मुख्य हेर्ने भने यसलाई एउटा महानगर जुन 6 वटा छन्, त्यसपछि उपमहानगर 11 वटा छन्, त्यसपछि नगरपालिका 276 वटा छन् र गाउँपालिका 460 वटा गाउँपालिका छन्।
जसमा सहर हुनाले यो 276 वटा, नगरपालिका 11 र 6 भनेर 293 यो चाहिँ सहरी जनसङ्ख्याभित्र पर्ने हो। र अब गाउँपालिकाका केन्द्रहरू पनि बिस्तारै सहरीकरणतर्फ उन्मुख छन् है। गाउँपालिका केन्द्रहरू पनि सहरीकरणतर्फ उन्मुख छन्, त्यसैले जनसङ्ख्या सहरी क्षेत्रको जनसङ्ख्या वृद्धि भइरहेको छ भनेर हामी सहरीकरणमा यसरी सम्झिने, सहरीकरणलाई सम्झिने। र सहरीकरण सँगसँगै आजलाई यहाँहरूसँग म बिदा चाहन्छु यो सत्रबाट। र पक्कै पनि हामी अन्य विषयवस्तुमा हामी छलफल गर्दै जानेछौँ र नियमित रूपमा म यहाँहरूको सामु आउने नै छु। पक्कै पनि यहाँहरूको जिज्ञासा लोकसेवा ज्ञानलाई अझ मजबुत र अझ राम्रो बनाउनका निम्ति र त्यो सँगसँगै हामी आफूलाई पनि अझ राम्रो बनाउनका निम्ति के गर्नुपर्छ यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै यो सत्रबाट म सुभाष चन्द्र अर्याल बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।